नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस वर्षबाट सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले ग्रेड 11 फिजिक्सको फाइनल एक्जाममा 11 मार्क्सको एमसिक्यू मल्टिपल चोइस क्वेसन समावेश गरेको छ। यो भिडियो विशेषतः ग्रेड 11मा फिजिक्स सब्जेक्ट अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ-बहिनीहरू जसले एमसिक्यूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, साथै ग्रेड 11बाटै वा ग्रेड 12 पछि मेडिकल र इन्जिनियरिङ इन्ट्रान्सको विशेष तयारी गर्न चाहने विद्यार्थी भाइ-बहिनीका लागि अत्यन्तै उपयोगी रहेको छ। आउनुहोस् सिडिसीले प्रस्तुत गरेको मोडेल क्वेसनको सल्भ गरौँ। क्वेसन नम्बर 1, a meter ruler is used to measure the length of a piece of string in a certain experiment भनेको छ। 1 मिटर एउटा लामो किसिम हाम्रो एउटा रुलर छ जसले के हुन्छ हाम्रो एउटा स्ट्रिङको धागोको लेन्थ नाप्न गइरहेछ। इट इज फाउन्ड टु बी 20 cm long to the nearest millimeter. How should this result be recorded in a table of result भनेको छ। सिम्पली के हुन्छ भन्दा हाम्रो रिजल्ट चाहिँ हाम्रो 20 cm देख्छौँ हामीले र आन्सरहरू मिटरमा दिएको कारणले गर्दा हामीलाई कस्तो लाग्छ भन्दा 20 cm भनेको 20 cm लाई मिटरमा कन्भर्ट गर्दा 20/100 भनेको 0.2 मिटर हुन्छ। सिम्पली हाम्रो आन्सर हामीले डी भनेर हामीले यसलाई चुज गर्छौँ, तर एक्चुअली यसको आन्सर के हुन्छ? लिस्ट काउन्ट कति छ भन्दा हाम्रो चाहिँ 1 mm भनेको छ। एउटा सेन्टेन्स हाम्रो इट इज फाउन्ड टु बी 20 cm long to the nearest millimeter भनेको छ। यहाँ के बुझ्नुपर्छ भन्दा हामीले चाहिँ लिस्ट काउन्ट चाहिँ 1 mm त्यो भनेको कन्भर्ट गर्दा 0.1 cm, फर्दर कन्भर्ट गर्दा 0.01 मिटर। अब हामीले आन्सर लेख्दा कसरी लेख्छौँ? हामीले डेसिमल पछाडि 3टा डिजिट छ, त्यसकारण डेसिमल पछाडि हाम्रो 3टा डिजिट हामीले चाहिँ राख्नुपर्ने हुन्छ। यसरी हामीले यो 0.2003 सिग्निफिकेन्ट फिगरको काउन्ट हुन्छ अनि यसकारण हाम्रो करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी। नम्बर 2, forces are applied to a rigid body. The forces all act in the same plane. In which diagram is the body in equilibrium? चारवटा फिगर मध्ये कुन चाहिँ हाम्रो बडी इक्विलिब्रियममा छ भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सिम्पल छ हाम्रो। इन फिगर ए कपल अफ फोर्सेस आर एक्टिङ which produces a rotational equilibrium. त्यस कारणले गर्दा यसले चाहिँ हाम्रो यो फिगरले प्यारलल फोर्सहरू छ हाम्रो हैन, इक्वल प्यारलल फोर्स एक्टिङ इन द अपोजिट डाइरेक्सन भनेको यो यता एक्ट गरिरहेछ, यता एक्ट गरिरहेछ। यो के हुन्छ हाम्रो रोटेशनल इक्विलिब्रियममा के हुन्छ हाम्रो यो बडी हुन्छ। त्यसकारण करेक्ट अप्सन हुन्छ हाम्रो ए। क्वेसन नम्बर 3, an athlete makes a long jump and follows the projectile motion. एउटा एथलेट हाम्रो जम्प गरेले अब जम्प गर्दा कस्तो बनाएको छ मोसन? हाम्रो प्रोजेक्टाइल मोसन बनाएको छ। एयर रेसिस्टेन्स नेग्लिजिबल, हामीले चाहिँ हावाको रेसिस्टेन्स छैन भने हामीले which one of the following statement is true about the athlete भनेको छ। यो चारवटा मध्ये कुन चाहिँ हाम्रो करेक्ट हुन्छ हामीले चुज गर्नुपर्ने छ। यसको लागि हामीले सिम्पली यसरी यो गइरहेको छ भने यो कस्तो बनाएको छ पाथ? हाम्रो प्याराबोलिक बनाएको छ। प्रोजेक्टाइल मोसन हो भने के बुझ्नुपर्छ हामीले? सिम्पली फर प्रोजेक्टाइल मोसन भेलोसिटी अलोङ होरिजन्टल, त्यो भनेको एक्स एक्सिसतिर के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ, र वाइ एक्सिसतिर के हुन्छ हाम्रो भेलोसिटी के हुन्छ चेन्ज हुन्छ। तर बडी के हुन्छ भन्दा बडी हेज कन्स्ट्यान्ट डाउनवर्ड, त्यो भनेको एसेलेरेसन। वाइ एक्सिसतिर के हुन्छ हाम्रो कन्स्ट्यान्ट डाउनवर्ड एसेलेरेसन हुन्छ। अब हामीले हेरौँ हाम्रो यो अनुसारले के हुन्छ, द एथलेट हेज कन्स्ट्यान्ट होरिजन्टल एन्ड भर्टिकल भेलोसिटिज। यो भएन, द एथलेट हेज अ कन्स्ट्यान्ट होरिजन्टल भेलोसिटी एन्ड कन्स्ट्यान्ट डाउनवर्ड एसेलेरेसन। यो क्वेसन नम्बर अप्सन नम्बर बी भयो है त। क्वेसन नम्बर 4, एट कुलेखानी फर्स्ट हाइड्रो पावर स्टेसन water flows from Indra Sarovar into turbines भनेको छ that are a vertical distance of 550 meter below the lake भनेको छ है, as shown in figure।
फिगरमा के छ भन्दा यो इन्द्र सरोवर लेक भइहाल्यो, यो हाम्रो टर्बाइन छ, यो लेभलबाट हाम्रो लेकबाट हाम्रो टर्बाइन कति छ हाम्रो भर्टिकल हाइटमा 550 मिटर हाइटमा छ, यो हाम्रो एच भइहाल्यो। जनरली 7,80,000 kg अफ वाटर फ्लोज इन्टु टर्बाइन्स एभ्री मिनट भनेको छ। मास अफ वाटर दिइहाल्छ हाम्रो यो, अनि एभ्री मिनट भनेको टाइम दिएको छ हाम्रो 1 मिनट भनेको 60 सेकेन्ड। द टर्बाइन्स ह्याभ द एफिसियन्सी, टर्बाइनको एफिसियन्सी हाम्रो 85% दिएको छ, इटा दिएको छ। वाट इज द आउटपुट पावर अफ द टर्बाइन्स, मेगावाटमा दिएको छ, मेगावाटमा दिएको छ, गिगावाटमा दिएको छ, यो पनि हाम्रो गिगावाटमा दिएको छ। हाम्रो फर्मुला के हुन्छ, एफिसियन्सी इक्वल्स टु आउटपुट पावर डिभाइड बाई इनपुट पावर टाइम्स 100% हुन्छ हैन। अब हामीले यसलाई क्रस गरौँ, क्रस गर्दा आउटपुट पावर इक्वल्स टु हैन एफिसियन्सी कति हाम्रो 85 दिएको छ, यो 100 हाम्रो यहाँ राख्यौँ सिम्पली। अब इनपुट पावर भनेको के हुन्छ, फर्मुला हाम्रो mgh बाई कति हो टी हैन। मास पुट गरौँ, मास हाम्रो पुट गऱ्यौँ, जीलाई 10 राख्यौँ, एच कति हो हाम्रो 550, टाइम कति हो 1 मिनट भनेको 60 सेकेन्ड। यसरी क्यालकुलेसन गर्दा 60 टाइम्स 10⁻6 आउँछ वाटमा। अब वाटलाई के गर्नुपर्छ, हामी कन्भर्ट गर्नु पर्यो। अब हाम्रो आन्सर के आउँछ, यो 10⁻6 वाट भनेको 1 मेगावाट हो, किलो भनेको 10⁻3, मेगा भनेको थियो हाम्रो 6, गिगा भनेको कति हुन्छ 9। त्यस कारणले के हुन्छ हाम्रो आन्सर हुन्छ 60 मेगावाट, अप्सन बी। क्वेसन नम्बर 5, ग्राफ्स अफ अ स्ट्रेस स्ट्रेन फर डिफ्रेन्ट मटेरियल्स आर सोन बिलो भनेको छ हैन। फरक फरक मटेरियल छ, विच ग्राफ रिप्रेजेन्ट द स्टिफेस्ट मटेरियल, यो चारवटा हामीसँग ग्राफ छ हैन, यो फरक फरक मटेरियलको। यसमध्ये हाम्रो कुन चाहिँ हाम्रो स्टिफेस्ट, यो भनेको स्ट्रङ खालको हाम्रो मटेरियलको ग्राफलाई रिप्रेजेन्ट गर्छ। यो बुझ्नको लागि सिम्पली हामीले अब यहाँ हेर्नुहोस्, एक्स एक्सिसमा हामीले स्ट्रेन प्लट गऱ्यौँ, त्यो भनेको एक्सटेन्सन हो। वाइ एक्सिसमा के हुन्छ हाम्रो स्ट्रेस, स्ट्रेस भनेको फोर्स पर युनिट एरिया, स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हो, यदि हाम्रो लिमिट कन्डिसनमा हो भने। अब सिम्पली बुझ्दा स्ट्रेस भनेको फोर्स सप्लाई गर्ने हामीले, र स्ट्रेन भनेको के हुन्छ हाम्रो एक्सिसमा कति एक्सटेन्सन हुन्छ, त्यो भने कति तानिन्छ हैन, त्यो हामीले ग्राफले रिप्रेजेन्ट गर्छ। हेर्नुहोस् यसरी जाँदै गर्दा के हुन्छ, फोर्स इन्क्रिज गऱ्यौँ, एक्सटेन्सन बिस्तारै भइरहेछ। अब यहाँसम्म एल डिस्टेन्स भयो, यहाँसम्म हामीले फोर्स सप्लाई गर्दा यो हाम्रो इलास्टिक प्रपर्टी के हुन्छ मेन्टेन हुन्छ। फर्दर अप्लाई गऱ्यो म्याक्सिमम, अब के हुन्छ इलास्टिक प्रपर्टी के हुन्छ लुज गर्दै गर्छ। फर्दर हामीले के हुन्छ यहाँसम्म गयो भने कम्प्लिटली के हुन्छ इलास्टिक प्रपर्टी लस हुन्छ। यी कुरा हाम्रो यो फिगर एले भन्यो। अब फिगर बी हेर्नु है त, सिम्पली फर्स्ट हाम्रो यो जुन हाम्रो कर्भ छ, कर्भ चाहिँ हाम्रो स्टिफ एन्ड द स्ट्रङ भनेको छ, कडा खालको। स्टिफ र के हुन्छ हाम्रो विक छ भने त्यस्तो खालको हाम्रो यो कर्भ रिप्रेजेन्ट गर्छ। यो चाहिँ हाम्रो फ्लेक्जिबल र स्ट्रङ छ भने यो भइहाल्यो, र फोर्थमा छ हाम्रो फ्लेक्जिबल एन्ड विक छ भने यो कर्भ हाम्रो रिप्रेजेन्ट गर्छ। तर हामीलाई क्वेसन के सोधेको छ, विच ग्राफ रिप्रेजेन्ट द स्टिफेस्ट मटेरियल। अब हामीले सिम्पली बुझ्न सक्छौँ यो ग्राफले भने पछाडि योसँग रिजनेबल कुन चाहिँ हुन्छ हाम्रो बी हुन्छ। हाम्रो करेक्ट अप्सन के हुन्छ बी हुन्छ है त। क्वेसन नम्बर 6, a boy walks towards a stationary perimeter at a speed of 1.2 meter per second. What is the relative speed of approach of boy and his के भनेको छ इमेज भनेको छ। अब हेर्नुहोस् त फिगरमा, यो एउटा के हो मिरर हो, यो स्टेसनरी छ भनेको रेस्ट अवस्थामा छ, यो बोय हो अब्जेक्ट हाम्रो यता के हुन्छ 1.2 मिटर पर सेकेन्डले मिररतिर मुभ गर्न खोजिरहेको छ। यसको इमेज के हुन्छ, यो अब्जेक्ट हो, इमेज कहाँ बन्छ हाम्रो बिहाइन्ड द मिरर पछाडि बन्छ। सिम्पल के हुन्छ भन्दा अब्जेक्टबाट यो मिररसम्मको डिस्टेन्स अब्जेक्ट डिस्टेन्स हैन, इमेजबाट हाम्रो अब्जेक्टसम्म मिररबाट हाम्रो इमेजसम्म डिस्टेन्स इमेज डिस्टेन्स, यो दुईटा के हुन्छ हाम्रो इक्वल हुन्छ। यो हाम्रो प्रपर्टिज हो है, अब्जेक्ट डिस्टेन्स इक्वल्स टु इमेज डिस्टेन्स इन प्लेन मिरर भने पछाडि जति अब के छ हाम्रो यो हाम्रो स्टेसनमा छ भने 1.2 मिटर पर सेकेन्डले हामी उता जाँदै गर्दा इमेज पनि के हुन्छ 1.2 मिटर सेकेन्डले के हुन्छ यता आउँदै गर्छ। डाइरेक्सन के भयो अपोजिट भयो, त्यो भनेको अपोजिट डाइरेक्सन छ भने के हुन्छ एडिसन हुन्छ प्लस रिलेटिभ केसमा हैन। 1.2 प्लस 1.2 2.4 आउँछ। यो सिम्पली आयो, यसलाई हामीले फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सक्छ है। यसरी
रिलेटिभ भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट भनेको फर्मुला हो यो इमेज आई हो भनेको इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट यो हाम्रो फर्मुला हो 2 यो भनेको भेलोसिटी अफ अब्जेक्ट यो भेलोसिटी अफ के हुन्छ मिरर 1.2 मिरर के रेस्टमा छ त्यसकारण 0 राख्ने हामीले यसरी क्यालकुलेसन गर्दा 2.4 मिटर पर सेकेन्ड आउँछ र अप्सन हाम्रो सी चाहिँ हाम्रो करेक्ट अप्सन है यसरी पनि हामीले गर्न सक्छौँ क्वेसन नम्बर 7 द क्रिटिकल एंगल बिट्विन एन इक्विलेटरल प्रिज्म एंड एयर इज कति छ हाम्रो 45 डिग्री क्रिटिकल एंगल छ हाम्रो 45 डिग्री व्हाट हैपन्स टू द इंसिडेंट रे परपेंडिकुलर टू द रिफ्लेक्टिंग सर्फेस भनेको छ यसको फिगर भयो हामीले एबीसी एउटा इक्विलेटरल प्रिज्म हो भने पछाडि इक्विलेटरल प्रिज्म भनेको यसको एंगल अफ प्रिज्म के हुन्छ 60 डिग्री यो 60 डिग्री यो पनि 60 डिग्री यो पनि कति हुन्छ हाम्रो 60 डिग्री के भनेको छ व्हाट हैपन्स टू द इंसिडेंट रे परपेंडिकुलर टू द रिफ्लेक्टिंग सर्फेस भनेको छ यो फर्स्ट रिफ्लेक्टिंग सर्फेस भयो है त यसरी हाम्रो परपेंडिकुलर इन्टर गराएको छ हाम्रो यसरी यहाँसम्म रहेको अब यहाँ हेरौँ यो के हुन्छ परपेंडिकुलर भनेपछि यो 90 यो पनि 90 हैन यो कति हो 60 90 प्लस 60 प्लस 30 कति हुन्छ 180 भयो भनेपछि अब यो एंगल कति हुन्छ हाम्रो 60 हुन्छ किनकि यो त परपेंडिकुलर ड्रा गर्यो हामीले 60 प्लस 30 कति 90 त्यसकारणले गर्दा यो 60 डिग्री भनेको इन्सिडेन्ट एंगल यो रे यसरी आयो रेले इन्सिडेन्ट रेले हैन यो हाम्रो कोसँग बनाएको एंगल हाम्रो नर्मलसँग बनाएको एंगल यो इन्सिडेन्ट एंगल कति छ हाम्रो 60 छ त्यो भनेको 60 डिग्री इन्सिडेन्ट एंगल के हुन्छ क्रिटिकल एंगल भन्दा के छ ग्रेटर छ भने अब के हुन्छ रिफ्लेक्सन हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन है यसरी आयो अनि यसरी ब्याक भयो अब यो जाने क्रममा के हुन्छ यो थर्ड फेसबाट परपेंडिकुलर के हुन्छ हाम्रो बाहिर निस्किन्छ अब हामी अप्सन हेरौँ है त इट इज रिफ्लेक्टेड टोटल्ली फ्रम द सेकेन्ड सर्फेस एन्ड इमर्जेस परपेंडिकुलरली फ्रम द थर्ड सर्फेस यही करेक्ट छ हाम्रो अरु पनि भयो है त इट गेट्स रिफ्लेक्टेड फ्रम द सेकेन्ड सर्फेस एन्ड थर्ड सर्फेस एन्ड इमर्जेस फ्रम द फर्स्ट सर्फेस यो त हुनै सक्दैन भनेपछि हामी डाइरेक्ट के हुन्छ भन्दा अप्सन ए हाम्रो करेक्ट हुन्छ वन्स अगेन यसरी गयो यो फर्स्ट सर्फेस हो हैन टोटल्ली के भयो रिफ्लेक्टेड भयो फ्रम द सेकेन्ड सर्फेस यो बीसी भनेको सेकेन्ड सर्फेस हो यसरी रिफ्लेक्टेड भयो अनि के हुन्छ थर्ड सर्फेस भनेको एसी बाट के हुन्छ हाम्रो यसरी परपेंडिकुलरली के भयो बाहिर इमर्ज भयो इमर्ज भनेको बाहिर निस्क्यो त्यसकारणले अप्सन ए करेक्ट हुन्छ क्वेशन नम्बर 8 इन द फर्मेसन अफ रेनबो इन्द्रणी भन्दा द लाइट फ्रम द सन अन अ वाटर ड्रपलेट्स अंडरगोज व्हिच अफ द फलोइङ फेनोमेनन सनबाट के आउँछ रे अफ लाइट यसरी आइरहेछ यो वाटर ड्रपलेटमा इन्टर गर्यो भइसकेपछि कुन चाहिँ फेनोमेना हुन्छ भनेको छ अब यसमा बुझौँ हामीले सनबाट आइरहेछ हाम्रो व्हाइट लाइट अलरेडी के हुन्छ हाम्रो 7 कलर हुन्छ यो भनेको हाम्रो एयर मात्रै छ अब मिडियम चेन्ज हुने बित्तिकै अब के हुन्छ रेड के हुन्छ रेड चाहिँ माथि भयो यो कसको लागि भायोलेटको लागि हैन किनकि भेलोसिटी के हुन्छ रेडको बढी हुन्छ अब यस पछाडि यसरी गयो हो के भयो रिटर्न भयो यो टोटल इन्टरनल रिफ्लेक्सन भयो यो पनि के भयो टोटल इन्टरनल के भयो हाम्रो रिफ्लेक्सन भयो यहाँ यसरी के हुन्छ डिस्पर्सन भयो हैन दुईटा फेनोमेना भइरहेछ यहाँ एउटा टोटल इन्टरनल रिफ्लेक्सन एउटा के छ हाम्रो डिस्पर्सन सुरुमा त भन्नुभएको रिफ्र्याक्सन टोटल इन्टरनल के हुन्छ हाम्रो रिफ्लेक्सन अब डिस्पर्सन अब हेरौँ डिस्पर्सन वानली भएन वानली टोटल रिफ्लेक्सन यो पनि भएन डिस्पर्सन एन्ड टोटल इन्टरनल रिफ्लेक्सन यो चाहिँ हाम्रो करेक्ट हुन्छ है त क्वेशन नम्बर 9 इन व्हाट युनिट इज द पावर अफ लेन्स मेजर्ड भनेको छ पावर अफ लेन्सलाई कुन युनिटमा हामीले मेजर गर्छौँ फर्मुला p = 1/f फोकल लेन्थ हाम्रो मिटरमा छ भने पावर अफ लेन्स के हुन्छ पर मिटर त्यो भनेको के हो डायोप्टर अप्सन सी इज द करेक्ट क्वेशन नम्बर 10 a piece of wire of resistance r is bent through 180 degree at the middle of के भने middle point and the two halves are twisted together what is the resistance of the wire thus formed भनेको छ हामीसँग एउटा वायर छ यो वायरको लेन्थ कति छ हाम्रो l छ यसको क्रस सेक्सन एरिया कति हो a हो लाइक के हुन्छ अब यो सपोज मिड पोइन्ट हो भने यहाँबाट के गर्नु पर्यो बेन्ड गर्नु पर्यो
यसरी बेन्ड गर्दा के हुन्छ, यो मोटो हुन्छ यो हैन। मोटो भएपछि के हुन्छ, लेन्थ के भयो, हाफ भयो, किनकि आधा मिडल पोइन्टबाट बेन्ड गरे हो। तर क्रस सेक्सन एरिया के हुन्छ, डबल हुन्छ 2a, किनकि मोटो भएको छ नि त्यो हैन। अब यति भइसके पछाडि हामीले फाइन्ड आउट गर्नुपर्छ व्हाट इज द रेजिस्टेन्स अफ द वायर दस फर्मड भनेको। बेन्ड गरिसकेपछि अब रेजिस्टेन्सको वायर के हुन्छ भनेको छ, हामीले क्यालकुलेसन गरौँ। यो हाम्रो इनिशियल केस r इक्वल्स टु रो l बाई a, रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल लेन्थ, रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया। अब यसको हाम्रो कम्बाइन गर्दा एउटा कन्स्टेन्ट आउँछ, यो रो भनेको रेजिस्टिभिटी। यो हाम्रो सेकेन्ड केस है त, r ड्यास इक्वल्स टु रो l बाई 2, किनकि हाम्रो लेन्थ के छ, हाफ भएको छ, एरिया के भएको छ, डबल भएको छ। त्यो भनेको यसरी क्यालकुलेसन गर्दा 1/4, यो भनेको के हुन्छ, इनिशियल कन्डिसनको r बाई 4। त्यही भएर रेजिस्टेन्स के हुन्छ हाम्रो 4 टाइम्सले डिक्रिज हुन्छ। करेक्ट अप्सन यही। क्वेसन नम्बर 10, व्हाट आर द एलिमेन्ट्री पार्टिकल्स विथ हाफ स्पिन कल्ड। एलिमेन्ट्री पार्टिकल जसको स्पिन हाफ छ भने त्यसलाई के भन्छौँ हामीले त, ल हेरौँ, क्वार्क्स। सिम्पल बुझौँ हामीले, एटम। यो त एटम थाहा छ हामीलाई, एटमभित्र के हुन्छ, न्युक्लियस। न्युक्लियसभित्र पनि के हुन्छ हाम्रो, न्युक्लियन हुन्छ। न्युक्लियन भनेको प्रोटोन न्युट्रोन हुन्छ। प्रोटोन न्युट्रोनभित्र पनि के हुन्छ, क्वार्क हुन्छ। मोडर्न हाम्रो थ्योरीबाट यो क्वार्क्स फाइन्ड आउट भएको छ है। न्युक्लियन भनेको प्रोटोन न्युट्रोन, प्रोटोन न्युट्रोनभित्र पनि के हुन्छ हाम्रो, क्वार्क हुन्छ। क्वार्क चाहिँ हाम्रो 6 टाइपको छ, अप, डाउन, चार्म, स्ट्रेन्ज, टप र बटम। यो हाम्रो पार्टिकल फिजिक्स भन्ने लेसनमा हामीले यसको बारेमा पढ्नुपर्ने हुन्छ है त। युनिट चाहिँ हाम्रो मोडर्न फिजिक्स अन्तर्गत पर्दछ, यो ग्रेड 11 फिजिक्सको। अब क्वार्क्स पछि के आउँछ नेक्स्ट हैन, यो कुरा चाहिँ हाम्रो फ्युचरले देखाउला। हामी बाँचेपछि पक्कै पनि हामीलाई थाहा हुन्छ है क्वार्क्स भित्र पनि केही छ कि भन्ने कुरा। भनेपछि यो क्वार्क के हो त, क्वार्क्स आर एलिमेन्ट्री पार्टिकल एन्ड बिल्डिङ ब्लक अफ के भनेको छ, म्याटर। त्यो भनेको प्रोटोनभित्र पनि हाम्रो के हो, सानो सानो पार्टिकल छ भने त्यसलाई हामीले क्वार्क भन्छौँ। त्यही भएर बिल्डिङ ब्लक भयो। देयर कम्बिनेसन गिभ के हुन्छ, प्रोटोन पनि दिन्छ, न्युट्रोन पनि दिन्छ। यो कुरा छ हाम्रो। बोजोन्स आर बोजोन्स एन्ड हाइड्रोन्स ह्याभ इन्टेजर स्पिन। यो बोजोन्स र हाइड्रोन्सको चाहिँ इन्टेजर स्पिन हो, त्यो भनेको -1 1 यस्तो खालको हो। तर फर्मियन्सको के हुन्छ, इलेक्ट्रोन, प्रोटोन्स, न्युट्रोन यिनीहरूको चाहिँ हाफ इन्टेजर स्पिन हुन्छ, त्यो भनेको 1/2। भनेपछि करेक्ट अप्सन हुन्छ सी। अन्त्यमा तपाईँहरूको लागि एउटा क्वेसन दिएका छौँ हामीले, ह्याभ फन। द भेक्टर i + j हेज म्याग्निट्युड। यसको के हुन्छ, म्याग्निट्युड कति हुन्छ, 1 हुन्छ, 1/√2 हुन्छ, √2 हुन्छ, 2 हुन्छ। यसको आन्सर चाहिँ कमेन्ट बक्समा तपाईँहरूले दिनुहोला। भिडियो तपाईँलाई मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेल आइकनमा क्लिक गरी तुरुन्त नोटिफिकेसन प्राप्त गर्नुहोस्। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।